स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 18 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ सिस्टम। यस पाठभित्र रहेर आज हामीले मानव शरीरमा रहेको निष्कासन प्रणालीको बारेमा पढ्दैछौँ। निष्कासन प्रणालीलाई एक्सक्रिटोरी सिस्टम भनेर अङ्ग्रेजीमा भन्न सकिन्छ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको पाठ प्रणाली भनेको सिस्टम। आजको यो पाठमा कुरा गर्ने भनेको हामीले निष्कासन प्रणाली। निष्कासन प्रणालीलाई अङ्ग्रेजीमा एक्सक्रिटोरी सिस्टम पनि भन्ने गरिन्छ र यस शीर्षकभित्र रहेर हामीले यो निष्कासन प्रणाली भनेको के हो भन्ने बारेमा पढ्छौँ। यसको परिचय साथसाथै विभिन्न निष्कासन प्रणालीमा संलग्न विभिन्न अङ्गहरूको बारेमा पढ्छौँ। त्यस पछाडि अन्त्यमा गएर मानव शरीरको मुख्य निष्कासन प्रणाली भनेको मूत्र प्रणाली हो। यसलाई अङ्ग्रेजीमा युरिनरी सिस्टम पनि भनिन्छ। यो सिस्टमको बारेमा चाहिँ हामी अन्त्यमा गएर पढ्छौँ। सुरुमा निष्कासन प्रणाली अथवा एक्सक्रिटोरी सिस्टम भनेको के हो भन्ने बारेमा छोटो कुरा गरौँ। हामीलाई थाहा छ जति पनि सजीव प्राणीहरू रहेका छन्, चाहे त्यो बोट बिरुवा होस् चाहे त्यो जनावरहरू होस्, ती सबैले के गर्छन्? खाना खान्छन्। खाना खाइसके पछाडि उनीहरूले आफ्नो शरीरको लागि आवश्यक पर्ने शक्ति प्राप्त गर्दछन्। यो खानामा चाहिँ त्यसो भए शक्ति दिने विभिन्न पदार्थहरू रहेको हुन्छ भनेदेखि साथसाथै यो खानामा हामीले हेर्ने हो भनेदेखि अनावश्यक पदार्थहरू पनि रहेको हुन्छ, जुन चाहिँ जीवित वस्तुको लागि, जुन जीवित प्राणीहरूको लागि चाहिँ आवश्यक पर्दैन। अनावश्यक पदार्थहरू रहेका हुन्छ। उक्त अनावश्यक पदार्थहरूलाई चाहिँ शरीरबाट बाहिर निकाल्नुपर्ने हुन्छ। यो जति पनि अनावश्यक पदार्थहरू छन्, उक्त अनावश्यक पदार्थहरूलाई शरीरबाट जुन बाहिर निकाल्ने प्रक्रिया छ, त्यसको काम चाहिँ के गर्छ त? एक्सक्रिटोरी सिस्टमले गर्ने गर्दछ। अब हामीले एक्सक्रिटोरी सिस्टमलाई व्याख्या गर्नु पर्यो भने कसरी गर्न सक्छौँ त? त्यसो भए मानव शरीरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मानव शरीरलाई आवश्यक पर्ने शक्ति चाहिँ हामीले खानाबाट प्राप्त गर्छौँ। तर त्यो खानामा आवश्यक पदार्थ सँगसँगै अनावश्यक पदार्थहरू पनि रहेका हुन्छन्। यो जुन अनावश्यक पदार्थहरू छ त्यो मानव शरीरबाट बाहिर फ्याँक्नको लागि जुन सिस्टम डेभलप भएको छ, जुन सिस्टम चाहिँ जुन प्रणाली विकसित भएको छ मानव शरीरमा, त्यो प्रणालीलाई हामी के भन्छौँ? त्यो सिस्टमलाई हामी एक्सक्रिटोरी सिस्टम भनेर भन्दछौँ। यो एक्सक्रिटोरी सिस्टम अन्तर्गत विभिन्न अङ्गहरू चाहिँ पर्दछन्। उदाहरणको लागि छालाले पनि निष्कासन प्रणालीमा मद्दत गर्छ। त्यसै गरी नाक, मुखबाट पनि विभिन्न अनावश्यक पदार्थहरूको निष्कासन चाहिँ भइरहेको हुन्छ। त्यसै गरी फोक्सो, ठुलो आन्द्रा, कलेजो, यस्ता विभिन्न अङ्गहरूले चाहिँ विभिन्न अर्ग्यानहरूले हाम्रो शरीरलाई आवश्यक नपर्ने विकार पदार्थहरू, अनावश्यक पदार्थहरू चाहिँ बाहिर फ्याँक्ने काम गर्दछन्। अब यो विभिन्न अङ्गहरूले कसरी चाहिँ एक्सक्रिसनमा मद्दत गर्छ भन्ने बारेमा सरसरी जानकारी हासिल गरौँ। यसमा मैले चाहिँ 4वटा अङ्गहरूले चाहिँ कसरी एक्सक्रिसनमा, यो एक्सक्रिटोरी सिस्टममा अथवा निष्कासन प्रणालीमा कसरी मद्दत पुर्याउँछ भन्ने बारेमा कुरा गर्दैछु। सुरुमा रहेको छ छाला। हामीलाई थाहा छ छालाको बनावट कस्तो रहेको हुन्छ त? छालाको बनावट हेर्दाखेरि हामीले छालालाई 2टा तहमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ इपिडर्मिस, अर्को चाहिँ डर्मिस, होइन? इपिडर्मिस लेयरमा, छालाको इपिडर्मिस लेयरमा चाहिँ रक्तनलीहरू हुँदैन भनेदेखि डर्मिस लेयरमा चाहिँ विभिन्न किसिमका रक्तनलीहरू साथसाथै यो छालामा हुने रौँको जराहरू त्यहीँनिर रहेको हुन्छ। र हामीले ख्याल गर्नुपर्ने कुरा, पसिनाको ग्रन्थि पनि डर्मिस लेयरमा चाहिँ रहेको हुन्छ। भने पछाडि छालाको डर्मिस लेयरमा रहेको पसिनाको ग्रन्थि, जसलाई स्वेट ग्ल्यान्ड पनि भन्न सकिन्छ, यो पसिना ग्रन्थीले चाहिँ के गर्ने काम गर्दछ त? विभिन्न विकार पदार्थहरू चाहिँ पसिनाको रूपमा, पसिनामा, शरीरमा अथवा छालामा हुने विभिन्न विकार पदार्थ चाहिँ पसिनाको रूपमा यसले बाहिर फ्याँक्ने काम गर्दछ। यसरी छालाले यो एक्सक्रिटोरी सिस्टममा मद्दत पुर्याउँछ। भनेदेखि अर्को हाम्रो एक्सक्रिसनमा मद्दत गर्ने अर्ग्यान भनेको लङ्स अथवा यसलाई चाहिँ यो भनेको फोक्सो भयो।
नेपालीमा भन्दाखेरि। अब फोक्सोले कसरी एक्सक्रिसनमा मद्दत गर्छ, फोक्सोले हामीलाई नचाहिएको कुन चाहिँ पदार्थ बाहिर फ्याँक्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई जानकारी छ कि छैन एकचोटि सोच्नुहोस् त। फोक्सोले हाम्रो शरीरमा अनावश्यक कुन चाहिँ पदार्थलाई बाहिर फ्याँक्ने काम गर्दछ? हो, पक्कै पनि कार्बन डाइअक्साइडलाई फोक्सोले हाम्रो शरीरबाट बाहिर फ्याँक्ने काम गर्दछ। त्यही भएर यो लङ्सलाई अथवा फोक्सोलाई पनि हामीले एक्सक्रिटोरी सिस्टममा राख्न सकिन्छ। त्यसै गरी अर्को एक्सक्रिटोरी सिस्टम अथवा एक्सक्रिसन गर्ने अर्ग्यानको रूपमा लिभरलाई लिन सकिन्छ। लिभर भनेको कलेज हो, नेपालीमा हामी कलेजो भन्न सक्छौँ। अब यो लिभरले चाहिँ कसरी एक्सक्रिसनमा मद्दत गर्दछ भन्ने विषयमा कुरा गर्दाखेरि विभिन्न हानिकारक पदार्थहरूलाई, जस्तै उदाहरणको लागि अमोनियालाई चाहिँ केमा चेन्ज गर्ने काम गर्छ, यसले युरियामा परिवर्तन गर्ने काम गर्दछ र यो युरिया चाहिँ सजिलैसँग ब्लडमा घोलिन सक्छ, जसले गर्दाखेरि ब्लड हुँदै अथवा हाम्रो रगतमा घोलिएर यो युरिया चाहिँ कहाँ पुग्छ? किडनीमा पुग्छ र किडनीले यो युरियालाई फिल्टर गरेर पिसाबबाट हामीले यो हानिकारक पदार्थलाई चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्छौँ। भने पछाडि लिभरले पनि विभिन्न हानिकारक पदार्थहरूलाई हाम्रो शरीरमा खानाबाट जाने विभिन्न हानिकारक पदार्थहरूलाई बाहिर फ्याँक्ने काम गर्दो रहेछ। त्यसै गरी अर्को प्रमुख रूपमा काम गर्ने, निष्कासन प्रणालीमा काम गर्ने अङ्ग भनेको इन्टेस्टाइन हो। इन्टेस्टाइन भनेको आन्द्रा भयो। आन्द्राले कसरी हानिकारक पदार्थ चाहिँ अथवा हामीलाई नचाहिएको अनावश्यक पदार्थ बाहिर फ्याँक्ने काम गर्दछ भन्ने बारेमा अलिकति कुरा गरौँ। जुन हाम्रो पाचन प्रणालीमा डाइजेस्टिभ सिस्टमको अन्त्यमा रहेको ठुलो आन्द्रा अथवा लार्ज इन्टेस्टाइन रहेको हुन्छ। हो, यो लार्ज इन्टेस्टाइनले चाहिँ के गर्दछ त भन्दाखेरि यो ठुलो आन्द्राले कसरी एक्सक्रिसनमा मद्दत पुर्याउँछ भनेर कुरा गर्नुपर्दा यो क्याल्सियम तथा आइरनका विभिन्न सल्टहरूलाई नपचेका है, अब हामीले खाना खाँदाखेरि नपचेका यो क्याल्सियम र आइरनका विभिन्न सल्टहरूलाई चाहिँ हाम्रो शरीरबाट बाहिर फ्याँक्ने काम चाहिँ यो ठुलो आन्द्राले गर्दछ। भनेपछि हामीले के भन्न सक्यौँ? यो ठुलो आन्द्रा पनि इन्टेस्टाइन पनि यो के भयो त? एउटा एक्सक्रिसन गर्ने एउटा पार्ट भयो। अब हामी कुरा गर्दैछौँ मानव शरीरमा रहेको प्रमुख निष्कासन प्रणाली, त्यो भनेको मूत्र प्रणाली, युरिनेरी सिस्टम भनेर नि हामी भन्न सक्छौँ। युरिनेरी सिस्टमको बारेमा हामी प्रमुख रूपमा अब चर्चा गर्दैछौँ। युरिनेरी सिस्टम अन्तर्गत विभिन्न अङ्गहरू रहेका हुन्छन्। ती अङ्गहरूमा किडनी, त्यस पछाडि युरेटर, त्यस पछाडि युरिनेरी ब्ल्याडर र युरेथ्रा, यी अङ्गहरू चाहिँ युरिनेरी सिस्टममा विकसित भएका हुन्छन्। किडनीलाई हामी नेपालीमा मृगौला भनेर भन्न सक्दछौँ र यो युरेटर भनेको मूत्रनली हो। युरिनेरी ब्ल्याडर भनेको मूत्रथैली भयो र यो युरेथ्रा भनेको पनि मूत्रनली नै हो, तर यो अगाडिको यो मूत्रनली चाहिँ किडनीबाट आएको मूत्रनली भयो भनेदेखि युरेथ्रा भनेको चाहिँ युरिनेरी ब्ल्याडरबाट आएको मूत्रनली भयो, अथवा यसलाई कतै कतै चाहिँ मूत्रद्वार भनेर पनि चिनिन्छ। अब यी अङ्गहरूले कसरी काम गर्छन् भनेर जान्नुभन्दा अगाडि सुरुमा यी अङ्गहरूको बनोट कस्तो रहेको हुन्छ भनेर एउटा चित्रद्वारा जानकारी हासिल गरौँ। किडनीको कुरा गर्दाखेरि तपाईँहरूले सुन्नुभएको पनि होला, एक जोडी किडनी चाहिँ मानव शरीरमा रहेको हुन्छ। ती एक जोडी किडनीबाट एक जोडी मूत्रनली चाहिँ मूत्रथैलीसम्म आएको हुन्छ। त्यो भनेको यो माथिल्लो यो मूत्रनलीलाई के भन्न सकिन्छ त? युरेटर भनेर भन्न सकिन्छ। र यी मूत्रनलीहरू चाहिँ मूत्रथैलीसँग जोडिएका हुन्छन् र यो मूत्रथैलीको तलपट्टि भागबाट एउटा अर्को मूत्रनली गएको हुन्छ। यसलाई चाहिँ हामी युरेथ्रा भनेर भन्न सक्छौँ। हेर्नुहोस् त, यहाँनिर यिनीहरूको नामाङ्करण गरौँ। यो के भयो? किडनी भयो। त्यसै गरी यसलाई हामी युरेटर भनेर भन्न सक्छौँ भनेदेखि यो चाहिँ युरिनेरी ब्ल्याडर भनेर भन्न सक्छौँ। त्यसै गरी यो तलपट्टिको युरेथ्रा र यो किडनीहरूमा रगत पुर्याउन
र किडनीहरूबाट रगत लानको लागि एक जोडी रक्तनलीहरू पनि किडनीसम्म आएका हुन्छन्। यसरी एक जोडी रक्तनलीहरू पनि यो किडनीमा रगत पुर्याउनको लागि आएका हुन्छन्। यो नीलो रक्तनली जुन रहेको छ यसलाई चाहिँ इन्फेरियर भेना काभा भनेर भन्न सकिन्छ भनेदेखि जुन यो रातो रक्तनली जुन आएको छ किडनीसम्म यसलाई चाहिँ हामी डोर्सल एओर्टा भनेर भन्न सक्छौँ। यो त भयो हाम्रो मूत्र प्रणाली चाहिँ कस्तो रहेको छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि मूत्र प्रणालीको एउटा स्ट्रक्चर, एउटा बनावट चाहिँ यसरी सरस्वती बनाउन सक्छौँ। अब यसमा रहेको विभिन्न अङ्गहरूको जुन मैले अघि कुरा गरेको थिएँ, जस्तै किडनी भयो, युरेटर भयो, युरिनरी ब्ल्याडर र युरेथ्रा भयो होइन, यो 4वटा अङ्गहरू, यिनीहरूको बारेमा छोटकरीमा जानकारी हासिल गरौँ। किडनीको बारेमा कुरा गर्दाखेरि किडनीको आकारको कुरा गर्ने हो भने सिमीको आकारको हुन्छ। यसलाई बिन सेप भनेर भन्न सकिन्छ अङ्ग्रेजीमा, यसको सेपको कुरा गर्दाखेरि। त्यसै गरी यसको साइजको कुरा गर्दाखेरि यो 11 सेन्टिमिटर, हामीले नर्मल्ली कुरा गर्दाखेरि साधारणतया एउटा वयस्क मान्छेमा चाहिँ 11 सेन्टिमिटर लामो र 5 सेन्टिमिटर चौडा चाहिँ यो किडनीको साइज हुन्छ भनेदेखि यसको तौल लिने हो भने 150 ग्राम जति हुन्छ। र किडनीलाई हामीले काटेर हेर्ने भने, ठाडो गरी काटेर हेर्ने हो भने यसमा 2टा लेयरहरू चाहिँ देख्न सक्छौँ। बाहिरको पातलो लेयर जुन चाहिँ एकदम गाढा रहेको हुन्छ त्यसलाई चाहिँ कर्टेक्स भनेर भनिन्छ भनेदेखि, र भित्रको लेयर जुन चाहिँ बाक्लो हुन्छ र त्यति गाढा रङको हुँदैन त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ, मेडुला भनेर भन्न सक्छौँ। यो किडनीको भित्री भागको कुरा गर्दाखेरि यो 2टा नामहरू आए। र प्रत्येक किडनीबाट एउटा युरेटर चाहिँ निस्किएको हुन्छ। र यो किडनीमा जुन अघिको मैले चित्र जुन बनाएको थिएँ त्यसमा यो चित्रमा हेरौँ त, यो किडनीबाट जुन युरेटर निस्किएको हुन्छ त्यसमा चाहिँ कसरी काम गर्छ त, यो ब्लड किडनीमा सप्लाई हुन्छ। यो ब्लड सप्लाई भइसके पछाडि किडनीमा फिल्टर भएर के हुन्छ त, यसबाट रहेको युरिया लगायतको जुन पिसाबको भाग हुन्छ, पिसाब हुन्छ, त्यो चाहिँ यो युरेटर हुँदै बाहिर निस्किन्छ। यहाँ ब्लड सप्लाई हुन्छ, ब्लडबाट पिसाब फिल्टर हुन्छ, युरिया लगायतका पदार्थहरू पिसाबमा आउँछ र पिसाब चाहिँ यसरी तल युरेटरतिर जान्छ। अर्को एउटा ख्याल गर्नुपर्ने कुरा, थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखि किडनीमा रगतबाट पिसाब छान्नको लागि एउटा एकाइ रहेको हुन्छ। ती एकाइहरू मिलेर नै किडनी बनेको हुन्छ अथवा किडनीको भित्री भाग बनेको हुन्छ। त्यसमा त्यो एकाइलाई चाहिँ हामी के भन्न सक्छौँ, नेफ्रोन भनेर भन्न सक्छौँ। र प्रत्येक किडनीमा 10 लाख भन्दा बढी नेफ्रोनहरू चाहिँ पाइन्छ। त्यस पछाडि यो युरिनरी सिस्टमको अर्को अङ्ग भनेको युरेटर भयो। युरेटरको कुरा गर्दाखेरि यसले चाहिँ के गर्छ त, युरेटरले किडनीबाट पिसाबलाई, युरिनलाई कहाँ पुर्याउने काम गर्दछ, युरिनरी ब्ल्याडरमा पुर्याउने काम गर्दछ। त्यसै गरी अर्को अङ्ग यो एक्सक्रिटरी सिस्टम अथवा युरिनरी सिस्टममा रहेको अर्को अङ्ग भनेको युरिनरी ब्ल्याडर। युरिनरी ब्ल्याडरको कुरा गर्ने हो भनेदेखि यसको बनोट चाहिँ फ्लेक्सिबल तन्तुहरूले, लचकदार तन्तुहरूले बनेको हुन्छ। यो युरिनरी ब्ल्याडर चाहिँ फ्लेक्सिबल टिस्युहरूले, फ्लेक्सिबल लचकदार तन्तुहरूले बनेको हुन्छ भनेदेखि यो चाहिँ एउटा झोला जस्तो, स्याक लाइक स्ट्रक्चर भनेर भन्न सक्छौँ। झोला जस्तो रहेको हुन्छ जसले चाहिँ के गर्छ, यो किडनीबाट फिल्टर भएर आएको युरिनलाई अथवा पिसाबलाई सङ्कलन गरेर राख्ने काम गर्दछ। त्यसै गरी चौथो अङ्ग भनेको, यसमा संलग्न चौथो अङ्ग भनेको युरेथ्रा हो। युरेथ्रा भनेको जुन यो हामीले युरिनरी ब्ल्याडरबाट पिसाब निष्कासन गर्नको लागि एउटा नली बनाएका थियौँ अघि यो चित्रमा, हो यो नली चाहिँ के हो त, युरेथ्रा हो। यसको कामको कुरा गर्ने हो भने यसले युरिनरी ब्ल्याडरबाट पिसाब अथवा युरिनलाई बाहिर फाल्ने काम गर्दछ। यहाँसम्म त हामीले के हेऱ्यौँ त भन्दाखेरि निष्कासन प्रणालीमा संलग्न विभिन्न अङ्गहरूको बनोटको बारेमा हेऱ्यौँ र ती अङ्गहरूले कसरी काम गर्दछन् भन्ने बारेमा हामीले सरसर्ती अध्ययन गऱ्यौँ। अब
यो निष्कासन प्रणालीको महत्त्व चाहिँ के छ भन्ने बारेमा हामी कुरा गरौँ। यो भनेको इम्पोर्टेन्स अफ एक्सक्रिटरी सिस्टम भनेर हामी भन्न सक्छौँ। युरिया जस्ता पदार्थहरू जुन चाहिँ नाइट्रोजन युक्त यौगिकहरू हुन्, यो चाहिँ के हुन्छ त हाम्रो शरीरको लागि हानिकारक हुन्छ। यिनीहरूलाई हाम्रो शरीरबाट बाहिर फ्याँक्नुपर्ने हुन्छ र त्यो काम केले गर्छ, हाम्रो शरीरमा रहेको निष्कासन प्रणाली अथवा मूत्र प्रणालीले युरिनरी सिस्टमले चाहिँ यो युरियालाई हाम्रो शरीरबाट बाहिर फ्याँक्ने काम गर्छ। त्यसै गरी हाम्रो शरीरमा हुने विभिन्न मेटाबोलिक एक्टिभिटी भनेर हामी भन्न सक्छौँ। मेटाबोलिक क्रियाकलाप, यो विभिन्न मेटाबोलिक क्रियाकलापहरूबाट निस्किएका अनावश्यक वस्तु अथवा पदार्थहरूलाई शरीरबाट बाहिर फ्याँक्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो निष्कासन प्रणालीले गर्दछ। जस्तै यसमा उदाहरणको लागि हेर्ने हो भनेदेखि, जस्तै यसको एउटा उदाहरणको कुरा गर्ने हो भनेदेखि कार्बन डाइअक्साइड, यो चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा रेस्पिरेसन गर्दाखेरि, श्वास प्रश्वास प्रणालीमा श्वास प्रश्वास गर्दाखेरि चाहिँ हामीले उत्पादन गर्ने, हामीलाई हाम्रो शरीरलाई आवश्यक नपर्ने पदार्थ भयो, अनावश्यक पदार्थ भयो। यसलाई चाहिँ बाहिर फ्याँक्ने काम केले गर्दछ त? फोक्सोले गर्दछ। र विशेष गरी युरिनरी सिस्टमले चाहिँ एक्सक्रिटरी सिस्टममा विशेष भूमिका खेलेको हुन्छ, हामीले थाहा पाइसक्यौँ। त्यसमा पनि मृगौलाले अथवा किडनीले चाहिँ हाम्रो रगतमा आवश्यक पर्ने पदार्थ र अनावश्यक पदार्थलाई, रगतमा हुने अनावश्यक पदार्थलाई छुट्याउने काम गर्दछ र यो अनावश्यक पदार्थलाई चाहिँ पिसाबको माध्यमबाट अथवा युरिनको माध्यमबाट शरीर बाहिर पुर्याउने काम गर्दछ। यस्ता क्रियाकलापले गर्दा निष्कासन प्रणाली हाम्रो शरीरको लागि अत्यावश्यक प्रणालीको रूपमा स्थापित भएको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के पढ्यौँ भन्ने बारेमा सरसर्ती हेरौँ। निष्कासन प्रणालीको परिचयको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी यसमा संलग्न विभिन्न अङ्गहरूको बारेमा अध्ययन गऱ्यौँ र अन्त्यमा गएर मूत्र प्रणाली अथवा युरिनरी सिस्टमको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी हासिल गऱ्यौँ। आजको कक्षा लगभग सकिएको छ। जानुभन्दा अगाडि तपाईँहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, एक्सक्रिटरी सिस्टम अथवा निष्कासन प्रणाली भनेको के हो? त्यसै गरी प्रश्न नम्बर 2, एक्सक्रिटरी सिस्टममा किडनीको भूमिका के रहेको हुन्छ? प्रश्न नम्बर 3, नेफ्रोन भनेको के हो? र प्रश्न नम्बर 4 तथा अन्तिम प्रश्न, एक्सक्रिटरी सिस्टमको अथवा निष्कासन प्रणालीको महत्त्व के रहेको छ? यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्न सक्नुहुनेछ। जाँदै तपाईँहरूलाई केही अप्ठ्यारो परेको खण्डमा अथवा हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने त्यसको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफूलाई लागेको जिज्ञासा तथा सल्लाह सुझावहरू हामीलाई पठाउनु होला। आजको कक्षा सकिएको छ। धन्यवाद।